Okay, let's go. हेलो साथीहरु, स्वागत छ southbardiya YouTube च्यानलमा। आज पनि एउटा नयाँ एडिटिङ भिडियो लिएर आएको छु साथीहरु। यो भिडियो आजसम्म हेर्नु होला अनि मात्र तपाईले राम्रोसँग एडिटिङ गर्न सक्नुहुन्छ साथीहरु। र हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब र बेल आइकन अल थिच्नु होला साथीहरु। यस्तै नयाँ एडिटिङ भिडियो हेर्नको लागि अब जाउँ एडिटिङ तर्फ। साथीहरु फर्स्टमा क्यापकट ओपन गर्नुस्। क्यापकट ओपन गरिसकेपछि साथीहरु यहाँ न्यू प्रोजेक्टमा जानुस् साथीहरु। न्यू प्रोजेक्टमा गइसकेपछि तपाईले कुन बनाउने हो त्योलाई सिलेक्ट गर्नु साथीहरु। म यो बाइकको बनाइराछु छु साथीहरु। यो बाइकको बनाइराछु छु साथीहरु। अनि यो फाल्टु यताको फाल्टु पार्ट म साथीहरु डिलिट गरिदिन्छु साथीहरु। यहाँसम्मको म सिलेक्ट गर्छु अनि यसलाई डिलिट गरिदिन्छु। यता गरिदिन्छु डिलिट अनि यहाँसम्म म राख्छु साथीहरु। यहाँसम्म राखिसकेपछि साथीहरु हल्का यता गराएर म यसको स्क्रिनशट लिइहाल्छु साथीहरु। स्क्रिनशट लिइहाल्छु। लिइसकेपछि साथीहरु अब के गरौँ भनेपछि साथीहरु म पिक आर्टमा जाउँ। यसमा गइसकेपछि साथीहरु के गरौँ भनेपछि यसमा वेट गर्नु साथीहरु। यसमा गइसकेपछि त्यही फोटो सेलेक्ट गर्नु साथीहरु। तपाईले स्क्रिनशट लिनु भएको छ त्यो फोटोलाई सेलेक्ट गर्नुस् अनि रिमुभ बिजी छ त्यसमा क्लिक गर्नुस्। अटोमेटिक यसले रिमुभ गरिरहेको छ साथीहरु। हेर्नुस् यसको ब्याकग्राउन्ड रिमुभ भइसक्यो अनि माथि टिक गर्नुस्। अनि टिक गरिसकेपछि यता सेपमा जानुस् साथीहरु। सेभ गर्नुस् साथीहरु। सेभ पिक्चर्स डिभाइसमा गर्नुस्। अनि भइसकेपछि साथीहरु म अब क्यापकटमा जान्छु साथीहरु। क्यापकटमा गइसकेपछि यसलाई ब्याक जाउँ। ब्याक गइसकेपछि साथीहरु अब के गरौँ भनेपछि ओभरलेयरमा जाउँ साथीहरु। ओभरलेयरमा जाउँ साथीहरु। एड ओभरलेयरमा जाउँ अनि अघि नै ब्याकग्राउन्ड हटाएको भिडियो फोटो सेलेक्ट गर्नु साथीहरु। यसरी सेलेक्ट गरिसकेपछि साथीहरु अब यसलाई मिलाउनुस् साथीहरु। मिलाउनुस् एकदम राम्रोसँग यसरी मिलाउनुस्। यसरी मिलाउनुस् साथीहरु। हैन मिलिसक्यो हैन। मिलेको छैन साथीहरु। के गरौँ भनेपछि यसमा प्लस कीमा जानुस् साथीहरु। कीमा जानुस् हल्का यता गराउनुस् यसरी मिलाउनुस् हैन। अनि यहाँ पनि यसरी गराउनुस्। भइसकेपछि साथीहरु के गरौँ भनेपछि हेर्नुस् यसलाई हल्का स्लो मोसन गराउनु पर्यो साथीहरु यसको। अनि स्पिडमा जानुस्। स्पिडमा गएपछि यता जानुस्। गएपछि साथीहरु कस्टममा जानुस्। कस्टममा गएपछि यसलाई सबै माथि गर्नुस् अनि तल यसलाई सबै तल गराइदिनुस् साथीहरु यसरी हैन। अनि ओके गर्नुस्। ओके गरिसकेपछि साथीहरु मिलेको छ कि छैन हैन। अनि यसलाई यहाँसम्म म कट गर्दिम। यसलाई कट गरिसकेपछि यताको पार्टमा हटाइदिन्छु। अनि यसमा यो माइनस गर्दिम साथीहरु। म माइनस अनि यसलाई हल्का मिलाम। यसरी मिलाम साथीहरु। अहिले चाहिँ ठीक छ हैन। अहिले चाहिँ ठीक छ साथीहरु। अनि यहाँ गएर फेरि ओभरलेयरमा जाउँ अनि एउटा इमेज म यो टेलिग्राममा राखिदिन्छु साथीहरु। त्यहाँ गएर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ साथीहरु यो। अनि यो यसको ब्याकग्राउन्ड पहिला रिमुभ गर्यौं अनि मात्र राम्रोसँग मिलाउन सकिन्छ साथीहरु। यसरी यहाँ राखौं। राखिसकेपछि साथीहरु यसलाई ओके गरौँ। ओके गरिसकेपछि ब्याक जाउँ। ब्याक गइसकेपछि यसलाई यो बाइकको पछाडि गराउनु पर्यो। लेयरमा जानुस्। लेयरमा 1 मा क्लिक गर्नुस्। ओके गर्नुस्। यो पछाडि गइसक्यो साथीहरु। पछाडि गइसक्यो हैन साथीहरु। अब यसरी आउँछ। अब यहाँ गइसकेपछि इफेक्टमा जानुस्। इफेक्टमा गइसकेपछि बडी इफेक्टमा जानुस् साथीहरु। बडी इफेक्टमा गइसकेपछि क्लोनमा जानुस्। क्लोनमा गइसकेपछि माथि गराउनुस्। माथि गइसकेपछि यसलाई क्लिक गर्नुस् साथीहरु। हेर्नुस् यो अनि यसलाई ओके गर्नुस्। ओके गरिसकेपछि अब्जेक्टमा जानुस्। अब्जेक्टमा गइसकेपछि अल गर्नुस्। अल गरिसकेपछि अब ओके गर्नुस्। ओके गरिसकेपछि यसमा जानुस्। यसमा गइसकेपछि साथीहरु यसलाई मिलाउनुस् साथीहरु। म 80 गर्दिम अनि यसको स्पिड पनि हल्का धेरै गर्दिम यसरी। अनि 80 रहेको छ साथीहरु। हेर्नुस् एकदम राम्रोसँग भइसक्यो साथीहरु। यसरी नै तपाईले बनाउन सक्नुहुन्छ। अनि यसलाई एक्सपोर्ट गरिदिनुस् साथीहरु। एक्सपोर्ट गरिदिनुस् साथीहरु यसलाई हैन। अनि अर्को डिजाइनको बनाउनको लागि फेरि न्यू एडमा जानुस्। एडमा गइसकेपछि अघि नैको भिडियो चुज गर्नुस्। चुज गरिसकेपछि साथीहरु फेरि 80 मा हटाइहालौं साथीहरु। यताको हटाइहालौं डिलिट गर्छु। म डिलिट गरिसकेपछि साथीहरु के गरौँ भनेपछि यसलाई
इफेक्टमा जाउँ। इफेक्टमा गएपछि बडी इफेक्टमा जाउँ। बडी इफेक्टमा गएपछि साथीहरू अब यसको उ गर्नु पर्यो साथीहरू। यसमा जानुस्, यो इफेक्टमा जानुस्। यो इफेक्टमा गएपछि साथीहरू अब तपाईलाई कुन हाल्ने हो त्यो म तपाईलाई देखाउँछु। यो हाल्नुस् यसरी ओके गर्नु साथीहरू। ओके गरेपछि साथीहरू अब यसलाई यसको स्पिड हल्का कम गर्दिउँ साथीहरू। यसको स्पिड हल्का कम गर्दिउँ हैन। यसरी नै हेर्नुस्, यसरी नै हुन्छ साथीहरू। एक्सपोर्ट गरिदिनुस् साथीहरू। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट शेयर गरिदिनु होला। धन्यवाद, थ्यांक यू।